सर्वप्रथम त हामीहरूले के बुझ्नु पर्यो भने यो भौतिक संसारमा जति पनि शरीरधारी जीवात्माहरू छन्, जस्तै मनुष्य, पशु, पक्षी, किराफटेङ्ग्रा, माछा आदि जति पनि शरीरधारी जीवात्माहरू छन्, यो शरीरहरू यिनीहरूको वास्तविक शरीर होइन। वास्तवमा यो जति पनि शरीर छन्, यो शरीर जीवात्माको वास्तविक रियल बडी होइन कि, रियल बडी होइन भने यी इन्द्रियहरू कसरी उनीहरूको रियल सेन्सेसहरू हुन सक्छन्? होइनन्। होइन, जबकि शरीर नै उनीहरूको होइन भने कसरी यो सेन्सेसहरू उनीहरूको होइन नि? त त्यस कारणले गर्दाखेरि जुन कुरो उनीहरूको होइन, जुन सेन्सेस उनीहरूको होइन, जुन बडी उनीहरूको होइन, त्यसबाट पाएको आनन्द उनीहरूको होइन। यो भगवद् गीताको 2nd च्याप्टरमै बताइएको छ। त्यसबाट पाउने आनन्द उनीहरू, जस्तै हामीले जिब्रोले मिठो मिठो स्वादिष्ट कुराहरू हामीहरू खान्छौँ, तर यो जिब्रो हाम्रो होइन, हाम्रो आत्माको यो जिब्रो होइन भने यो हाम्रो आत्माले पाएको आनन्द होइन। यो जिब्रोले जुन खाँदा मिठो मिठो स्वाद हामीहरूलाई पाएको जस्तो लाग्छ नि, त्यो वास्तवमा हाम्रो आत्माले पाएको स्वाद नै होइन। हेर्नुहोस् है। अनि राम्रो राम्रो चिज देखेर आँखालाई जुन आनन्द आउँछ नि, त्यो वास्तविक हाम्रो आत्माले पाएको आनन्द होइन। होइन, किनभने आत्माको आँखा यो हुँदै होइन। र जुन छालाले स्पर्श गरेर जुन आनन्द पाएको हुन्छ, त्यो आनन्द पनि आत्माको आनन्द होइन। त्यो आनन्द आत्माको आनन्द होइन, किनभने यो छाला आत्माको होइन र शरीरको कुनै पनि अङ्ग प्रत्यङ्ग इन्द्रिय आत्माको होइन। सो आत्मा यही अविद्या रूपी आवरणले ढाकिएको हुन्छ र उसले विचार गर्दछ। वास्तवमा यो गलत कन्सेप्सन आत्मालाई परेको हुन्छ, हाम्रो जीवात्मालाई, कि म यो शरीर हुँ, यो जुन कभरिङ छ यो कभरिङ शरीर हो। यसलाई तपाईँ यसरी बुझ्नु होला कि एउटा मिसकन्सेप्सनमा हाम्रो आत्मा बसिरहेको छ कि मैले यो संसारमा सुख भोगिरहेको छु भन्ने मिसकन्सेप्सन हो। होइन, जसरी तपाईँ यो जिब्रोलाई मानौ प्लास्टिकले बेरिदिनुहोस् र त्यो प्लास्टिकले बेरिदिएर तपाईँ केही कुरा खानुहोस्, मिठो मिठो स्वादिष्ट कुरा खानुहोस्, के तपाईँले त्यसबाट स्वाद पाउन सक्नुहुन्छ? निश्चित रूपले सक्नुहुन्न नि। हो त्यसै गरी यो भौतिक शरीरबाट हाम्रो आत्माले कुनै पनि हालतमा आनन्द पाउनै सक्दैन। त्यो एउटा के भन्दा रङ इन्फर्मेसन अथवा रङ इम्प्रेसन मात्र आत्मालाई, त्यो अज्ञान हो, त्यो अविद्या हो। आत्मा अविद्याले ढाकिएको हुन्छ, त्यो मायाले, त्यो अविद्या रूपी आवरणले ढाकिदिएको कारणले गर्दा आत्मा एउटा इल्युजनमा पर्छ कि मैले मिठो मिठो खाइरहेको छु, मैले राम्रो राम्रो लाइरहेको छु, मैले भोगविलास गरिरहेको छु, विषय जीवन बिताइरहेको छु, मैथुन गरेको छु, यो गरेको छु, त्यो घुमिरहेको छु। यी यावत उसलाई मिसकन्सेप्सन हुन्छ, भ्रम हुन्छ कि उसलाई, र यो आनन्दमै ऊ बोल्न थाल्दछ। हेर्नुहोस् है। अन्यथा आत्माले यो भौतिक शरीरबाट एक रत्ती पनि आनन्द पाउन सक्दैन। हुँदै होइन यो शरीर आत्माको, हुँदै होइन। हाम्रो आत्माको त दिव्य शरीर छ, अर्कै शरीर छ, अर्कै, जुन हामीले यति बेला भुलेका छौँ। हामीलाई थाहा पनि छैन, हामीलाई थाहा पनि छैन हाम्रो आत्माको शाश्वत शरीर छ, दिव्य सच्चिद आनन्दमय शरीर छ, जुन शरीरमा कुनै पनि किसिमको दुःख कष्ट छैन। जसो यो भौतिक शरीरमा जुन जन्म मरण जरा व्याधि अनेक किसिमका भौतिक दुःख त्रितापहरू क्लेशहरू सङ्घर्षहरू स्ट्रगलिङ फर एक्जिस्टेन्स विविध किसिमका यावत जति पनि दुःख कष्टहरू हाम्रो भौतिक शरीरले अनुभव गरिरहेको हुन्छ, त्यो अनुभव नगर्ने एउटा दिव्य शरीर छ जसलाई सिद्ध देह भनिन्छ। यस हाम्रो आचार्यहरूको ग्रन्थमा हामीहरू यो पढ्न सक्दछौँ। प्राप्त रूप सनातन गोस्वामीले यसको बारेमा प्रचुर लेख्नु भएको छ कि हाम्रो सिद्ध देह छ, सिद्ध शरीर छ, मुक्त शरीर छ, सच्चिदानन्द शरीर छ, जुन शरीर साक्षात् भगवानको जस्तै दिव्य छ, भगवानको सेवामा लागेर दिव्य आनन्दको अनुभव गरिरहेको शरीर छ। तर यो भौतिक संसारमा मायाबाट हामी कैद भएका छौँ, हाम्रो जीवात्मा। हैन, कृष्ण भगवानले मामै वांश जीवलोके जीवभूत सनातन, कृष्णको अंश हौ हामी सारा जीवात्माहरू। तर भौतिक जगतमा हामीहरू मानौ कि मायाको अंश भएर बसिरहेका छौँ। हैन, अविद्या र अज्ञानको शिकार भएर चाहिँ म भोक्ता हौ, म भोक्ता, आई एम द इन्जोयर, मैले इन्जोय गरिरहेको छु भन्ने यो गलत कन्सेप्टमा हिँडिरहेका छौँ। तर कोही पनि नत्र भनेदेखि हामी सबै सेटिस्फाई भएको देख्थ्यौँ, कोही पनि सेटिस्फाई छैनन् संसारमा। यदि इफ यु आर इन्जोयर, यदि तपाईँ हामी इन्जोयर हो भनेदेखि त हामी सेटिस्फाई हुनुपर्ने हो नि। तर कोही पनि सेटिस्फाई छैन। मानिसहरूसँग हरेक कुरा छ, एभ्रिथिङ,
हैन। पहिलेको मानिसहरूसँग केही छैन भन्छन्, तर अहिलेका मानिसहरूसँग पहिला मानिसहरू लेटर पठाउनु पर्यो भनेदेखि कुनै के चरालाई परेवालाई पठाउँथे अरे अथवा अर्कै के तरिकाले पठाउँथे, 1 महिनापछि लेटर म्यासेज पुग्थ्यो। तर अहिले मान्छेले क्लिक गरेको भरमा आफ्नो मनको कुरो सारा दुनियाँभरि फैलाउन सक्छ व्हाट्सएप म्यासेन्जरबाट। तैपनि मान्छे निराश छ, दुखी छ। मान्छेहरू त्यो आफ्नो नैराश्यता, आफ्नो दुःख हैन, सोशल मिडिया, युट्युब, घर घरमै अब तपाईको आफ्नो हातमा सारा संसार तपाईँ देख्न पाउनुहुन्छ। एभ्रिथिङ हैन, एभ्रिथिङ छ, प्लेन्स, रेलवेज, सो मेनी थिङ्स, बट स्टिल पिपुल आर अनह्याप्पी। अझै पनि मानिसहरू उनीहरू दुखी छन्। वाइ? किन भन्दा उनीहरूले आफूलाई भोक्ता सोचिरहेका छन्, इन्जोयर सोचिरहेका छन्। यो मिसकन्सेप्सनमा उनीहरू बाँचिरहेका छन्, जबकि उनीहरू त्यो होइन। उनीहरूको क्रिएसनै कसैको सुख सम्पादनको लागि भएको छ, आफ्नो स्वसुख सम्पादनको लागि भएको छैन। जसको क्रिएसन, मानौ इक्जाम्पल, मेसिनभित्रको पूर्जा अथवा ज्यावल के हुन्छ भन्दाखेरि यदि त्यो पूर्जा मेसिनबाट खस्यो भने त्यो पूर्जाको कुनै पनि कामै आउँदैन, त्यसको कुनै युटिलाइज नै हुँदैन, युटिलिटी नै हुँदैन हैन। तर यदि त्यही पूर्जा यदि त्यो मेसिनभित्र गयो भनेदेखि इट क्यान बी फुल्ली युटिलाइज्ड, उसको प्रपर युटिलिटी भयो कि प्रपर भ्याल्यु भयो। तर यदि त्यही पूर्जा मेसिनबाट खस्यो भनेदेखि इन्डिपेन्डेन्टली उसको केही अस्तित्व नै हुँदैन, इज युजलेस इनफ्याक्ट हैन। तर मेसिनमा युज भयो भने ही हेज गट ग्रेटर भ्याल्यू। सो त्यसै गरेर हामी जीवात्माहरू कृष्णका अंश हौँ। एक हिसाबले सोच्नुहोस्, हामी कृष्णको पूर्जा हौँ। युगल सरकार प्रियाप्रीतम राधा कृष्णको हामी पूर्जा हौँ, पार्ट्स एन्ड पार्सल। र उहाँहरूको सुख सम्पादन गर्नु, युगल सरकारको सुख सम्पादन गर्नु नै हाम्रो आत्माको स्वभाव। बस यति। त्यसैबाट हामीलाई आनन्द आउँछ, त्यसैबाट हाम्रो भ्याल्यु हुन्छ, त्यसैबाट हाम्रो अस्तित्व सार्थक हुन्छ। यदि त्यो गरिएन भनेदेखि हाम्रो अस्तित्व सार्थक हुँदैन, हाम्रो भ्याल्यु हुँदैन। वी आर भ्याल्युलेस, वी डोन्ट ह्याभ भ्याल्यु बिकज वी आर क्रिएटेड फर द्याट हैन। तटस्थ जीवात्माहरू हामीहरू। भगवानका अनेक शक्तिहरूमध्ये बहिरङ्ग शक्ति, अन्तरङ्ग शक्ति र तटस्थ शक्ति। बहिरङ्ग भनेको यो भौतिक प्रकृति, भगवानको अन्तरङ्ग शक्ति भनेको भगवानको दिव्य जगत, त भगवानको तटस्थ शक्ति भनेको हामी भौतिक संसारका जीवात्माहरू। त हाम्रो उत्पत्ति नै राधाकृष्णको प्रेम लीलामा सहायता गर्नको लागि भएको छ र त्यसैबाट हामीले आनन्द पाउन सक्छौँ। यो होइन कि हामीले आफ्नो इन्द्रियहरूलाई शोषण गरेर इन्द्रियहरूलाई परिचालन गरेर आनन्द पाउन सक्दैनौँ। र संसारमा भइरहेको त्यही छ, मानिसहरूले इन्जोय गर्नको लागि अनेक कुराहरू बनाएका छन्। एभ्री डे अनेक तरिकाले मानिसहरूले सेक्स प्लेजर लिन चाहन्छन्, चाहे मेडिसिन लिएर होस्, चाहे ड्रग्स लिएर होस्, चाहे टोयजहरू लिएर होस्। हामीहरूले देखेका छौँ संसारमा मानिसहरूले भौतिक सुख वृद्धिका लागि कति कुराहरूको इन्भेन्सन गरेका छन्, तर पनि मानिसहरू सुखी छैनन्। एभ्री टाइम वी क्यान सी दे आर सो स्याड, दे आर कमिटिङ सुइसाइड। उनीहरूले आत्महत्या गरिरहेका छन्। किनभने तिमीसँग त अब सब सुख छ त, किन तिमीले निराश हुनु पर्यो? किन तिमीले सुइसाइड गर्नु पर्यो? वाइ? बिकज किनकि उनीहरू त्यसको लागि होइन। दे आर नट मेन्ट फर द्याट, दे आर एगेन्स्ट देयर नेचर अफ सोल। आफ्नो आत्माको प्रकृति विरुद्ध उनीहरू बाँचिरहेका छन्, जिउने कोसिस गरिरहेका छन्। कृत्रिम हो वास्तवमा। कृत्रिम तरिकाले यदि हामी जीवनयापन गर्दछौँ भने केही समयलाई, हामीलाई केही क्षणिक समयको लागि आनन्द मिल्ला, रमाइलो मिल्ला, किन आर्टिफिसियल लाइफ केही समयलाई सुखदायी होला, तर अन्ततोगत त्यो दुःखदायी नै हुन्छ। कृष्णले त्यही कुरा गीतामा बताउनु भएको छ, जुन कुरा सुरुमा प्लेजरेबल छ पछि त्यो कुरा मिजरेबल हुन्छ, जुन कुरा सुरुमा मिजरेबल छ त्यो पछि प्लेजरेबल हुन्छ। त्यही फ्याक्ट हो, हामीहरूले बुझ्नुपर्छ। सो अनेक तरिकाले मान्छेले संसारमा भौतिक आफूलाई भोक्ता बनाउनकै लागि भनेर ऊ लडाइँ गरेर लागि परेको छ। तर अन्तिममा जति जति आफूलाई भोक्ता बनाउनतिर उन्मुख हुँदै जान्छन् त्यति त्यति उनीहरू नैराश्यतातर्फ उन्मुख हुँदै गएको हामीहरूले देखेका छौँ। सारा वर्ल्ड वाइड, केवल यहाँ मात्र होइन, एभ्रिवेयर। त्यो उनीहरूको चेहराबाट देखिन्छ मानिसहरूको। नो स्माइलिङ एट अल, नो चार्मिङ, हैन, प्लास्टिक स्माइलिङ मात्रै छ। जस्तै स्टुडियोमा गएर स्माइल प्लिज भन्दाखेरि भयो भनेर हुन्छ नि एउटा पोजिसनमा, बस त्यही छ एभ्रिवेयर। तर भित्र मानिसहरूको हृदयमा डाहा छटपटी छ, अशान्ति छ, पीडा छ हैन। त्यसको प्रस्फुटन अहिले संसारमा मानिसहरूले गरिरहेका छन् अनेक तरिकाले। मेडिसिन लिएर स्लिपिङ पिल्स लिनुपर्छ मानिसहरूलाई,
किन लिनु पर्यो स्लिपिङ पिल्स? किनभने उस रातमा सुत्न सक्दैन, फ्रस्ट्रेसनले गरेर, टेन्सनले गरेर। टेन्सन त नहुनु पर्ने हो नि। यत्रो फ्यासिलिटिजहरू छ, यति सुख सुविधाहरू अहिले मोडर्न टाइममा त झन् कति के छ, तर पनि मान्छे निराश छन्। वाइ? बिकज देयर कन्सेप्ट इज रङ। एन्ड वाट्स द्याट कन्सेप्ट? उनीहरूको कन्सेप्ट के हो? आई एम इन्जोयर, आई एम इन्जोयर। तर द मोमेन्ट उनीहरूले भोक्ताराम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानम ज्ञात्वा माम शान्ति मृक्षति, जुन दिन उनीहरूले सोच्दछन् कि भोक्ता म होइन, भोक्ता परम भोक्ता त राधा कृष्ण हुनुहुन्छ, बस युगल सरकार हुनुहुन्छ, प्रिया प्रीतम हुनुहुन्छ, र उहाँहरूको खुसीको सम्पादन, उहाँहरूको सुखको सम्पादन, उहाँको चरण सेवा नै मेरो जीवनको सुखको एकमात्र स्रोत हो है भनेर जब हामी बुझ्दछौँ, जसरी त्यो खसेको त्यो पूर्जाले, मेसिनको पूर्जाले म यो मेसिनमै गएर फिट भएँ भने मेरो वास्तवमा मैले खुसी सुख पाउँछु भनेर सोच्दछ, त्यसै गरेर हैन हामीले अहिले यो लेभलमा यो कुरा नबुझ्न सकौँला, किनभने हामी अझै पनि मन्डेन लेभलमा छौँ। अरूलाई सुख दिएर पनि कहीँ सुख पाइएला भन्ने हामीलाई लाग्ला। सामान्यतया भौतिक कन्सेप्ट भनेको के हो? सुख भने त आफूले पो पाउनु पर्ने, अरूले सुख पाएको देखेर पनि कहीँ सुख मिल्छ भन्ने यो कन्सेप्ट। तर स्पिरिचुअल वर्ल्डमा त्यो होइन। आध्यात्मिक जगत कृष्णको गोलोकधाममा त्यहाँ भक्तहरू आफ्नो सुखको चाहना नै राख्नुहुन्न। जति कृष्ण र राधारानी र कृष्ण र गोपिनीहरू, उच्च कोटिका गोपिनीहरूले जति प्रेम लीलामा उहाँहरू शरीक हुनुहुन्छ, भक्तहरूले त्यसमा सेवा गर्नुहुन्छ, निकुञ्ज कुञ्ज निकुञ्जमा त्यति धेरै भक्तहरूलाई आनन्द आउँछ, त्यति धेरै। यो भौतिक जगतको जुन आनन्द छ त्यो आनन्द त एउटा कण पनि होइन कि। त श्रीपाद रूप गोस्वामी भक्ति र सामृत सिन्धुमा बताउनुहुन्छ, यो भौतिक संसारमा पाइने सुखको पराकाष्ठा भनेको ब्रह्म सुखको कण जति पनि होइन। ब्रह्म सुखको कण, ब्रह्म सुख भनेको के हो? ब्रह्म साक्षात्कार अथवा निराकार ब्रह्मलाई प्राप्त गरेर जुन सुख प्राप्त हुन्छ, त्यो सुखको एउटा कण, एउटा बिन्दु पनि होइन। भौतिक संसारको सुखको पराकाष्ठा। सुखको पराकाष्ठा भनेको के हो? मानौ तपाईसँग बेस्ट गाडीहरू छ, तपाईहरुसँग बेस्ट घरहरू छ, त्यो पनि एउटा मात्र होइन। सुखको पराकाष्ठा भनेपछि हाइएस्ट लिमिट अफ ह्याप्पिनेस। मानव संसारमा अम्बानीले भोगेको सुख हैन, बिल गेट्सले भोगेको सुख, जति पनि संसारका बिलियनियर ट्रिलियनियरहरूले भोगेको जुन सुख छ, त्यो सुखलाई तपाईहरु मान्नुस् कि भौतिक सुखको पराकाष्ठा हैन। यो भौतिक सुखको पराकाष्ठा, अब यहाँ सामान्य सुखको कुरै गरिएको छैन। भौतिक सुखको पराकाष्ठा भनेको ब्रह्म सुखको एउटा कण हो, तुच्छ कण, एउटा सानो एकदमै पोइन्ट हो। त त्यो ब्रह्म सुख भनेको गोलोक धाममा श्री श्री राधा कृष्णको युगल चरणको सेवा गरेर प्राप्त गरिने दिव्य सुखको एउटा कण जति पनि होइन भनिएको छ। ल हेर्नुहोस्, यसरी कम्पेयर गरिएको छ। रूप गोस्वामी पादले यसरी सुखलाई कम्पेयर गरिदिसक्नु भएको छ। ब्रह्म सुख भनेको त गोलोक धाममा राधा कृष्णको युगल सरकार, युगल चरणको सेवा गर्दाखेरि प्राप्त गरिने त्यो सुख, त्यो आनन्दको एक कण पनि होइन भनिएको छ। त भनिएको छ 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब शङ्ख 10 शङ्ख नील 10 नील 10 नील आनन्द ब्रह्म सुख भन्दा त्यति बढी छ गोलोक धाममा राधा कृष्णको युगल चरणको सेवा गरेर। ल हेर्नुहोस् है, अब तपाईँ कम्पेयर गर्न सक्नुहुन्छ कि राधा कृष्णको सेवा गर्दाखेरि हामी जीवात्माले कति आनन्द प्राप्त गर्यो, त्यो आनन्द र भौतिक संसारको आनन्द हैन। क्यान यु कम्पेयर? इट्स कम्पेयर पनि गर्न सकिँदैन। वी क्यानट इमेजिन, कम्प्रिहेन्ड पनि गर्न सकिँदैन कि। त यही मानव चोलामा त्यो दिव्य पद प्राप्त गरिन्छ जहाँ युगल सरकारको चरण कमलको सेवा गरेर अनन्त सुख राशि प्राप्त गर्न सकिन्छ। यहाँ अनन्त दुःखमा हामी रुमल लिएर बसिरहेका छौँ। भौतिक संसारमा अनन्त दुःख, कहिल्यै नसकिने दुःख। क्यान यु इमेजिन हैन? सो आफूले आफूलाई केवल म कृष्णको भोग्य हुँ, राधा कृष्णको भोग्य हुँ, यो सोचेर भक्ति जीवनमा अगाडि बढौँ, अहोरात्र नाम जपौँ, कृष्ण भावनाले युक्त बनौँ र यो भौतिक शरीर मेरो हो र यो शरीरका इन्द्रियहरू मेरा हुन् भन्ने यो जुन अभिमान छ, यो मायाले जुन हामीहरूलाई लादेको जुन अहङ्कार छ, यो अहङ्कारलाई हामीहरूले चिरेर फालौँ हैन। यसलाई नष्ट गर्नुपर्छ र त्यो नष्ट गर्ने कार्य केवल भगवानको नाम जपबाटै हुन्छ, भक्तिद्वारा मात्रै हुन्छ, अरूबाट सम्भव छैन।
श्रील प्रभुपाद की जय। निताय गौर प्रेमानंदे। हरि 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 बोल। जय जय श्री राधे श्याम। हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।